छेउको घर आउन लागेपछि यो र यो यतापट्टि जस्तै यो र यो पनि खाइदिने है। यसलाई थाको अगाडि ल्याएर यो र यो खाइदिने। अब यो खुरुखुरु दिने। अब उल्टोबाट केही पनि गर्नु पर्दैन। फेरि छेउको घर खुरुखुरु बुन्यो र यो अघि यो घटाएको घर हेर्नुहोस् त है। फेरि यसलाई यहीसँग घटाइदिने, अगाडिबाट घटाउँदै जाने अब है। र यो धागो अगाडि ल्याउने, यो खुरुखुरु बुन्ने। अब हामीले यसरी यसलाई पनि बुन्यौं र यो घरलाई पनि बुन्यौं यसरी हैन। यो अघि हामीले घटाएको घर थियो, यो होल बनाएको घर थियो, यो दुटैलाई बुन्ने। त्यसपछि यहाँनिर धागो अगाडि ल्याउने, यो र यो घटाइदिने भित्रपट्टिको भाग। अघिसम्म हामीले यो बाहिरपट्टिको भागलाई छोइरहेका थियौं, अब हामीहरू यो भित्रपट्टिको भागलाई घटाउनेछौं। खुरुखुरु बुन्ने। अब यो हेर्नुहोस् त है हैन। यो अघि दुईटा यो होल भएको घर र यो बाहिरपट्टि घटाएको घर। अब यो भित्रकोलाई यतापट्टिबाट पनि भित्रकोलाई यसरी खाने अनि यो धागो अगाडि ल्याउने, यसलाई खुरुखुरु बुन्ने। लाई बुन्यो अनि यो अगाडि धागो ल्यायो, यो यसलाई र यसलाई यसरी बुनेर यसरी खप्टिदिने साथीहरु। यो जे होस् यसरी चुच्चो जानु पर्यो है। यसरी खप्टियो र यो खुरुखुरु बुन्यो फेरि पनि यतापट्टि नआउन्जेलसम्म खुरुखुरु बुन्ने। यता पनि फेरि भित्रको भाग आयो, यो दुईटालाई एकैचोटी यताबाट खाने। अघि खप्टेको थियो भने अब चाहिँ दुईटालाई एकैचोटी खाने यसरी। फेरि धागो अगाडि ल्याउने, यसलाई खुरुखुरु बुन्ने। यसरी नै यो बिचको भागमा जति घर छ त्यो नसिद्धिसम्म हामीले त्यसरी नै घटाउँदै घटाउँदै जाने साथीहरु। लास्टमा त साथीहरु बिचमा यो एक घर भयो, यो सबै गरेर तीनटा घर बाँकी भयो है। अब हामीले यहाँ तल गरे जस्तै यसो गर्ने, यो धागोलाई अगाडि ल्याउने, यो बिचको घरलाई यहाँ पछाडिबाट लिने र यसलाई यसले टिपिदिने। अब यो घरलाई हामीले यतिकै बुन्ने अनि यो दुईटा घरलाई एकैचोटी यसरी घटाइदिने, यसरी खाइदिने र फेरि धागो अगाडि ल्याएर यो खुरुखुरु बुन्ने। यो अघिको बिचको घर आयो है साथीहरु। यो दुईटा बिचको घर अघि हामीले घटाएको यो घर बुन्यो, त्यसपछि धागोलाई पछाडि लग्यो, फेरि यसरी नै अब खुरुखुरु बुन्ने। यसरी बुन्दा साथीहरु हामीले एक घर पनि घट्दैन, एक घर पनि बढ्दैन। जति घर हाल्नु भएको थियो स्टार्टमा अन्तिमसम्म पनि त्यति नै घर हुन्छ। ल हेर्नुस् त साथीहरु, कन्टी लाइनमा कम्प्लिट हुने डिजाइन हार्ट जस्तो देखिएको छ नि। पक्कै पनि तपाईहरु पनि ट्राई गर्नु होला। र साथीहरु, यतिन्जेल मेरो भिडियोलाई हेरेर साथ दिनुभयो, त्यसमा धेरै धेरै धन्यवाद। हस्त नेक्स्ट भिडियोमा भेटौँला। बाइ बाइ।